एमाले द्वारा संचालित झुवाघाट चिवा भन्ज्याङ समृद्धि का लागि संकल्प यात्रा 2080 आजबाट घुर्मी भएर कोशी प्रदेश प्रवेश गर्दैछ। सर्वप्रथम म कोशी प्रदेश का संपूर्ण आदरणीय दाजुभाई दिदीबहिनीहरुलाई यो अभियानलाई सफल बनाउनका निम्ति हार्दिक अपील गर्न चाहन्छु र यस क्रममा केही समूहहरु द्वारा हाम्रो अभियानलाई अवरोध गर्ने गरी सडक बन्द प्रदेश बन्द लगायतका बन्द र अवरोधका कार्यक्रमहरु सार्वजनिक गर्ने भन्ने सुनिन आएको छ। त्यसका निम्ति म पार्टीका तर्फबाट औपचारिक रूपमा सबै समूहहरु पहिचानवादी समूह लगायतका सबै समूहहरुलाई नेकपा एमालेको यो अभियान एउटा विकास र समृद्धिको अभियान हो, यो महत्त्वपूर्ण राजनीतिक अभियान हो, यस्ता अभियानहरुलाई अवरोध नगर्न बन्द नगर्न अभियानमा सहयोग पुर्याउनका निम्ति म सबै समूहहरुलाई हार्दिक अपील गर्न चाहन्छु र जनताको विकासप्रतिको समृद्धिप्रतिको जो चाहना छ जो अपेक्षा छ र ती मुद्दाहरुलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने वर्तमान सन्दर्भमा एउटा जागरण अभियानलाई एउटा राजनीतिक दलको अभियानलाई अवरोध पुर्याएर छेक्ने ढुङ्गामुढा गर्ने या अवरोध सिर्जना गर्ने या बन्द गर्ने जस्ता असंवैधानिक गतिविधि नगर्न र आफ्ना कुनै असहमति भए औपचारिक रूपमा शान्तिपूर्वक शान्तिपूर्ण ढङ्गले असहमति राख्ने आफ्ना ठाउँहरू छन्, त्यो ठाउँमा आफ्नो असहमति राख्नका निम्ति म अनुरोध गर्न चाहन्छु। जहाँसम्म कोशीको नामकरण र पहिचानको सवाल छ, यो सवाल भनेको कोशी प्रदेशको कोशी प्रदेश सभाको आफ्नो सवाल हो। त्यस्ता मुद्दाहरूलाई औपचारिक रूपमा प्रदेश सभामा उपस्थिति गराएर त्यसमा छलफल गर्ने एउटा वातावरण तयार गर्नुपर्छ। यो नेकपा एमालेले मात्रै गरेको निर्णय होइन, त्यसमा नेपाली कङ्ग्रेस नेकपा माओवादी लगायत सबै राजनीतिक दलहरू यसमा सामेल छन्, उनीहरूको हस्ताक्षर अहिले पनि जीवित छन्। त्यसकारण नेकपा एमालेलाई मात्रै निशाना बनाएर गरिने गतिविधिहरू बन्दहरू अवरोधहरू यो कुनै पनि मानेमा लोकतान्त्रिक हुन सक्दैन र यसलाई लोकतान्त्रिक मान्न सकिन्न। त्यसैले म दलको तर्फबाट औपचारिक रूपमा विनम्रतापूर्वक सबै समूहहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। यो नेकपा एमालेको जनजागरण अभियान हो, नेकपा एमालेको राष्ट्रिय एकता र सद्भावलाई जोड्ने अभियान हो, नेकपा एमालेको विकास र समृद्धिलाई अगाडि बढाउने अभियान हो, जनताले चाहेको विकास र समृद्धिको मुद्दालाई सम्बोधन गर्ने अभियान हो, मध्य पहाडी क्षेत्रमा जनताका विकास सम्बन्धी मुद्दाहरूलाई पहिचान गर्ने अभियान हो। त्यसकारण सबै समूहहरूलाई जनताको यो उत्कृष्ट आकाङ्क्षालाई पुरा गर्नका निम्ति यहाँहरू लाग्नुहुनेछ र नेकपा एमालेको औपचारिक ढङ्गले निर्णय गरेर अगाडि बढाइएको यो सङ्कल्प यात्रा, यो राजनीतिक जागरण, यो मेची काली जोड्ने अभियान, यो राष्ट्रिय एकता र राष्ट्रिय सद्भाव कायम गर्ने अभियानलाई अवरोध नगर्न सबैमा म हार्दिक अपिल गर्दछु।